अर्जेन्टिनाको नयाँ राष्ट्रपतिमा घोर दक्षिणपन्थीका रूपमा चिनिने त्रिपन्न वर्षीय जाभियर माइलीले आइतबार भएको निर्वाचनबाट पचपन्न दशमलव नौ पाँच प्रतिशत मत आफ्नो पक्षमा पार्दै जित हात पारेका हुन् त्यस्तै वर्तमान वामपन्थी सरकारका अर्थमन्त्री समेत रहेका राष्ट्रपतिका अर्का प्रतिस्पर्धी सार्जियो मासाले करिब चौवालिस प्रतिशत मात्रै मत पाए आइतबार भएको निर्वाचनमा करिब छयत्तर दशमलव तीन नौ प्रतिशत मतदाताले मतदान गरेका थिए आधिकारिक नतिजा अघि नै हार स्वीकार गरेका मासाले आउँदो चार वर्षका निम्ति देशको राष्ट्रपति भएकोमा माइलीलाई दिएका छन् तीव्र आर्थिक सङ्कटका बीच अर्जेन्टिनाका नागरिकले राष्ट्रपतिमा निर्वाचित गरेसँगै कट्टर दक्षिणपन्थी माइलीमाथि चुनौतीको चाङ उत्तिकै छ वार्षिक मुद्रास्फीति एक सय त्रिचालिस प्रतिशतसम्म बढेको छ भने चालिस प्रतिशत अर्जेन्टिनी गरिबीको रेखामुनि छन् माइलीले आफ्नो चुनावी अभियानमा अर्जेन्टिनालाई फेरि महान बनाउने नारा जोरतोडका साथ उठाएका थिए चुनाव अगाडि माइलीले आर्थिक व्यवस्थापक व्यापक सुधारको बाचा समेत गरेका थिए उनले संस्कृति महिला स्वास्थ्य शिक्षा लगायत मन्त्रालय बन्द गरेर कल्याणकारी भत्ता कटौती गर्ने र कर्मचारी तन्त्र कटौती गर्ने एजेन्डा पनि अघि सारेका थिए नवनिर्वाचित राष्ट्रपति माइली समक्ष तिनै चुनावी बाचाहरू महँगो पर्ने देखिएका छन् राष्ट्रपतिमा निर्वाचित भएका माइली बन्दुक सम्बन्धी कानूनहरू खुकुलो पार्न चाहन्छन् गर्भपतन उन्मूलन गर्न चाहन्छन् जसलाई जुन दुई हजार बिसमा अर्जेन्टिनामा वैधानिक गरिएको थियो माइली वर्तमान राष्ट्रपति अल्बर्टो फर्नान्डेजको उत्तराधिकारी हुनेछन् उनले आउँदो डिसेम्बर दसमा आगामी चार वर्ष कार्यकालका निम्ति राष्ट्रपतिको पदभार ग्रहण गर्ने तयारी गरेका छन् ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ